Hello guys, welcome to my new screencast. आजको स्क्रिनकास्टमा चाहिँ म XML र HTML को डिफरेन्स डिस्कस गर्न जाँदै छु। यो भन्दा अगाडिको स्क्रिनकास्टमा चाहिँ मैले XML को इन्ट्रोडक्सन डिस्क्राइब गरेको थिएँ र XML किन चाहिन्छ, किन युज गर्ने, यसको क्यारेक्टरिस्टिक्सहरु के छन् देखि लिएर यसको युसेज चाहिँ के छ, के भइराको छ भनेर चाहिँ मैले डिस्कस गरेको थिएँ। यदि तपाईले हेर्नु भएको छैन भने देखि यो प्लेलिस्टको यो भन्दा अगाडिको भिडियो हेर्नु होला। यदि तपाईलाई त्यो चाहिन्न, तपाईले अलरेडी त्यसको नलेज छ भने देखि यु क्यान प्रोसिड विथ दिस भिडियो। ओके, अब आजको टपिकमा इन्टर गरौँ है त। मैले यो इन्ट्रोडक्सन, यो क्यारेक्टरिस्टिक्स, त्यसपछि किन चाहिन्छ, यसको युसेज अफ XML मैले डिस्कस गरिसकेको छु। आज चाहिँ म डाइरेक्टली डिफरेन्स बिट्विन XML एन्ड HTML मा जान्छु है त। XML र HTML को बेसिक डिफरेन्स के हो भन्दाखेरि XML एउटा पर्पजको लागि बनाएको हो भनेदेखि HTML अर्को पर्पजको लागि बनाएको हो। यहाँनिर XML चाहिँ किन बनाएको अथवा यसको मेन पर्पज चाहिँ के हो भन्दाखेरि डाटा ट्रान्सफर गर्न बनाएको हो के। कुनै पनि डाटा एउटा हाम्रो डाटा हुन्छ, त्यसलाई चाहिँ राख्नु पर्यो, डाटाबेसमा राख्ने हो कि अब कहाँ राख्ने होइन, त्यो एउटा डाटा स्टोर गर्नु पर्यो र स्टोर गरेर चाहिँ त्यसलाई ट्रान्सफर गर्नु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नु पर्यो। जस्तै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजबाट अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज ट्रान्सफर गर्नु पर्ला, अथवा चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा ट्रान्सफर गर्नु पर्ला। जस्तै एन्ड्रोइडबाट वेबमा ट्रान्सफर गर्नु पर्ला, त्यसपछि वेबबाट आइओएसमा ट्रान्सफर गर्नु पर्ला। डिफ्रेन्ट डिभाइसेस होला, हार्डवेयर आर्किटेक्चर छुट्टै होला, सफ्टवेयर आर्किटेक्चर छुट्टै होला, त्यसको प्लेटफर्म, त्यसमा युज गरेको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छुट्टै होला। र यी प्रोग्रामिङ ल्याङ्ग्वेज यी हार्डवेयरहरूसँग इन्डिपेन्डेन्ट रहेर के हुन्छ भन्दाखेरि डाटा ट्रान्सफर गर्ने मेकानिजम एउटा स्ट्यान्डर्ड सेट गरौँ न त भनेर W3C ले एउटा कन्सेप्ट ल्यायो। त्यो कन्सेप्टलाई चाहिँ युज गरेर चाहिँ के भयो, एउटा ल्याङ्ग्वेज, एउटा मार्कअप ल्याङ्ग्वेज बनायो, त्यो भनेको XML हो। यसको मेन फोकस चाहिँ डाटामा हुन्छ। डाटा भनेको के हो त्यो फोकस त्यहाँनिर हुन्छ र चाहिँ यसले चाहिँ डाटा ट्रान्सफरमा चाहिँ मेन ध्यान दिन्छ है, डाटाको रिप्रेजेन्टेसन अथवा यसको प्रेजेन्टेसन भन्दा नि। अब अर्को HTML भनेको चाहिँ के हो भन्दाखेरि HTML चाहिँ कुनै पनि डाटालाई चाहिँ डिस्प्ले गर्न बनाएको हो के। अब यसको मेन फोकस चाहिँ के हुन्छ भन्दाखेरि यो डाटा चाहिँ कस्तो देखिन्छ त, कस्तो देखाउने त भन्ने चाहिँ के हुन्छ HTML को फोकस हो। यो डाटाको स्केलेटन दिने, त्यसलाई प्रेजेन्टेसनमा फोकस गर्ने। जस्तै अब कसरी, जस्तै H1 ट्याग होला, H1 ट्याग छ, त्यसपछि यसको बडी छ, प्याराग्राफ ट्याग छ, त्यसपछि एउटा स्ट्रिङ छ हैन, H1 H2 H3 हेडिङ ट्यागहरु त्यही अनुसार छ, टाइटल ट्यागहरु त्यही अनुसार छ। टाइटलमा राख्यो भने कहाँ देखाउने हैन, त्यसपछि यसलाई लिस्ट भित्र राख्यो भने त्यो डाटालाई कहाँ देखाउने, कसरी देखाउने भन्ने कुरा चाहिँ HTML ले डिल गर्छ है त। प्रेजेन्टेसन र त्यसको लुक्स कस्तो हुने भन्ने कुरा चाहिँ HTML ले डिल गर्छ। त्यस्तै गरी XML को चाहिँ के छ भन्दाखेरि HTML को जस्तो फ्री डिफाइन्ड ट्याग छैन। HTML को जस्तै मैले कुरा गरिहालेँ, एउटा HTML आफै मेन ट्याग भयो, त्यसपछि गएर बडी भयो, त्यसपछि टाइटल भयो, सुरुमा टाइटल आउँछ, त्यसपछि हेड आउला, त्यसपछि बडी आउला, त्यसपछि प्याराग्राफ आउला, त्यसपछि डिप्सहरु आउला, त्यसपछि हेडर्सहरु H1 H2 S3 त्यो डिफ्रेन्ट टाइप्स अफ हेडिङ फर्मेटहरु आउला, त्यसपछि स्प्यान आउला, त्यसपछि स्ट्रोक धेरै छ नि त फ्री डिफाइन्ड ट्यागहरु। तर XML मा चाहिँ त्यस्तो छैन। XML मा चाहिँ के हुन्छ भन्दाखेरि XML मा चाहिँ हामीले प्रिडिफाइन्ड आफैले डिफाइन गरेर चाहिँ राख्न पाउँछौँ र त्यो राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ओपनिङ र क्लोजिङ हुनु पर्यो, होइन भनेदेखि XML ले एरर फाल्छ। त्यसपछि गएर HTML को चाहिँ केस सेन्सिटिभ थिएन है, तर यहाँ चाहिँ के हुन्छ XML को चाहिँ केस सेन्सिटिभ हुन्छ है। बेसिकली डिफरेन्सहरु चाहिँ यतिकै हुन्। अब हामी डेमोमा जाउँ। अब यसलाई चाहिँ प्रोग्राम लेखौँ, त्यसलाई चाहिँ ब्राउजरमा एक्जिक्युट गर्छु, म चाहिँ ब्राउजरमा देखाउँछु है त्यहाँको कस्तो हुन्छ त हेर्दाखेरि भनेर है त। डाइरेक्टली जाउँ मेरो भेस कोड, सरी यहाँ छ भेस कोड है। भेस कोडमा यो चाहिँ node.xml भनेर HTML भनेर लेखेँ, यो चाहिँ node.xml भनेर लेखेँ है त, नजुकिनु होला। यसमा चाहिँ XML को भर्सन कति छ भन्दाखेरि स्टार्टिङ यो भयो XML को। XML हुनुको लागि चाहिँ यसरी त्यो फर्स्ट लाइन यो लेख्नुपर्छ, त्यसपछि भर्सन यहाँनिर 1.0 छ, त्यसपछि इन्कोडिङ UTF-8 भनेको छ, त्यसपछि एउटा मेल भन्ने चाहिँ ट्यागभित्र चाहिँ मेरो के छ, यो चाइल्ड टु फ्रम हेडिङ बडी भनेर छ है। यहाँनिर चाहिँ टु दीपिकाले रणवीरलाई एउटा रिमाइन्डर नोट पठाएको छ, के छ रिमाइन्डर भनेर, डोन्ट फर्गेट मी दिस विकिन भनेको छ है। यो चाहिँ के भयो, एउटा XML चाहिँ एउटा चाहिँ हामीले के नोट डिफाइन गर्यो, अथवा चाहिँ एउटा मेलिङको लागि टु फ्रम हेडिङ अथवा सब्जेक्ट मेसेज अब जे हुन्छ हैन,
एउटा चाहिँ यो नोट अथवा चाहिँ मेल भनौँ यो चाहिँ के अरे डिफाइन गरेँ एक्सएमएलमा। अब यसलाई एचटीएमएल गर्नु पर्यो। एचटीएमएलको मैले डाइरेक्टली गरेर कपी पेस्ट गरिदिएको छु। अब यसलाई हेरौँ है त। यसलाई चाहिँ जस्तै यहाँनिर यो फाइल बनाएको छु, यसमा मैले एक्सएमएल एचटीएमएल भनेर दुईवटा फोल्डर बनाएको छु। एक्सएमएल चाहिँ एक्सएमएल भित्र यहाँनिर छ node.xml भनेर, त्यस्तै गरी चाहिँ एचटीएमएल चाहिँ यहाँभित्र छ है त। अब सुरुमा हेरौँ है त, एचटीएमएल हेरौँ है त। एचटीएमएल हेर्दाखेरि के भयो, लोड हुँदैछ है, सरी। यहाँनिर हामीले डिफाइन गरेको त्यो टु फ्रमहरू केही पनि आएन नि है। हाम्रो त्यहाँ त्यो मोडभित्र चाहिँ जे थियो, जे कन्टेन्ट राखेको थियौँ, हामीले कन्टेन्ट के राखेको थियौँ भन्नु त, हामीले कन्टेन्ट यहाँनिर चाहिँ सिम्पल नोट भनेर यो टाइटल राख्यो। त्यसपछि के राख्यो भन्दाखेरि यो टु, त्यसपछि फ्रम हेडिङ यो राख्यो नि होइन। यो हामीले ट्याग राख्यौँ, ट्यागको इन्फर्मेसन के आयो, आएन है, केही पनि आएन। अब हामी के हेरौँ भन्दाखेरि अब हाम्रो एक्सएमएल चाहिँ कस्तो हुन्छ त ब्राउजरमा, यो चाहिँ एचटीएमएल हामीले हेरेकै छौँ होइन। अब हाम्रो एक्सएमएल हेर्नु त, एक्सएमएललाई हेर्दाखेरि के भन्दाखेरि एउटा चाहिँ यो फोल्डेबल चाहिँ एउटा माइनस प्लसवाला यो आउँछ है। अनि यो यसले चाहिँ यो मेल भन्ने चाहिँ हाम्रो के छ, यो ट्यागभित्र चाहिँ हामीले टु फ्रम हेडिङ बडी राखेको थियौँ नि, भनेको चाहिँ हामीले डाटा यसरी डिफाइन गरेको थियौँ है। माथि एक्सएमएल थियो, त्यसपछि यहाँनिर हाम्रो कुनै पनि स्टाइल इन्फर्मेसन छैन, त्यो ब्राउजरले भनिरहेछ हामीलाई। अब हामीले त्यसलाई केयर गर्नु परेन। हाम्रो केयर भनेको चाहिँ हामीले डिफाइन गरेको एक्सएमएल चाहिँ कस्तो छ त, त्यसको स्ट्रक्चर हेर्ने हो नि त होइन। जस्तै मेल भन्ने नोडभित्र के छ भन्दाखेरि टु भन्ने एउटा चाइल्ड छ, त्यो चाइल्डमा चाहिँ अब त्यहाँ दिपिका भन्ने भ्यालु छ त्यसको चाहिँ। त्यसपछि यहाँनिर फ्रम छ, फ्रम भन्ने अर्को चाहिँ के छ भन्दाखेरि नोड छ, त्यो नोडभित्र चाहिँ रनवे छ, त्यसपछि हेडिङ यो राखेको छ। यस्तो खालको डाटा चाहिँ छ। अब यो डाटालाई चाहिँ हामीले कसरी ट्रान्सफर गर्ने, त्यो ट्रान्सफर गर्ने एउटा छुट्टै मेकानिजम होला। तर हामीले चाहिँ यो एक्सएमएललाई चाहिँ ब्राउजरमा हेर्दाखेरि यसरी देखाउँदो रहेछ, र एचटीएमएल हेर्दा सेम कुरा चाहिँ हामीले एचटीएमएलमा लेख्यौँ भने चाहिँ यस्तो हुने रहेछ है, सेम कुरा, केही अल्टर छैन नि, हो यस्तो हुने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ है त। अब हजुरहरूलाई चाहिँ केही मैले छुटाएँ अथवा चाहिँ केही मेन्सन गर्नुपर्ने छ भनेदेखि हजुरहरूलाई अझै धेरै कुरा थाहा छ यसमा चाहिँ भनेदेखि कमेन्ट गर्नु होला है। मैले यति गरेँ भने चाहिँ एचटीएमएल र एक्सएमएलको डिफ्रेन्स चाहिँ आउँछ होला भनेर मैले यति सोचेँ। मैले यति गरेँ, केही छ भने थपिदिनु होला, मेन्सन गर्नु होला। मन पऱ्यो भने सेयर गर्नु, मन परेन भनेदेखि मलाई भन्नु। Okay, this was for today. I'll get back on next video. Stay tuned guys. Thanks for having me. Okay, have a good day. Thank you.